सुखी जीमा निरोगी जीमा प्राणपत्र भन्तेज्यूलाई वन्दना। सुखी होस्। वन्दना भन्ते। सुखी जीमा निरोगी। आज बुद्ध जन्म वर्ष 2644। अहिले यो भन्तेहरूको उपवास गर्नेहरू आज तृतीय पक्षको उपवासको रहेको छ। भोलि चतुर्थ पक्षको उपवास दिन हो हेमन्त ऋतुको। आज 2077 साल माघ 13 गते मङ्गलबार र आज हाम्रो अहिले तेस्रो कक्षाको रूपमा अब दिउँसो 3:30 बजे वीरवती गुरुमाले कक्षा लिनुभयो। 6:15 बजे अज्ञानी गुरुमाले कक्षा लिनुभयो। अहिले हाम्रो अलिकति समय गएको छ। अहिले सरदे विश्वनाथ भन्तेज्यूले जो दिनका दिन विशुद्धि मार्ग कक्षा 10 को कक्षा लिइराख्नु भएकोमा अहिले कक्षा लिइदिनुको लागि सरदे भन्तेज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार भगवान अनन्त सम्यक सम्बुद्धलाई। आज कक्षामा पनि कक्षा 10 का विद्यार्थीहरूलाई स्वागत छ। तर आज शेयर स्क्रिन चाहिँ नहुने भएको छ। अब जुन कुरो उहाँले हिजो पठाउनु भएको थियो यस्तो केही देखिँदैन। जुम गरेर हेर्दा त सानो पार्नु कि देखिँदैन, ठुलो पार्नु यस्तो छ। आज शेयर स्क्रिन छैन। शेयर स्क्रिन भन्दै कि म गरौँ कि के भन्छ? तपाईँ त्यहाँ गर्दै हुन्छ भने अलिक प्रष्ट हुन्छ कि म हेर्छु एकचोटि। यो पठाएको चाहिँ यो यही नै होला। म स्क्रिनशट त हुँदैन, स्क्रिनशट त मिल्दैन। मैले पीडीएफ को पठाइन्छ भन्नुभयो त्यो उहाँ पठाउनु भएको छैन। केही छैन, आज त्यति गाह्रो छैन, भोलि पछि व्यवस्था गरौँला। आज हामीले चाहिँ बोधिपाक्षिक धर्म आदिको अध्ययन गर्ने, धेरै गाह्रो छैन। अलिकता हिसाबमा चाहिँ अलिकता पक्का हुनुपर्छ। त्यो जुन भन्थे यो ठोखान्डोला भन्थे सोयाबी जाउँ ठोला खण्डुका ठोला बाँड खण्डु जिता जो छ अब खने मर्ने चाहिँ वो फोटो पहिलोपट्टि भन्दा प्रश्न मौपट्टि बोला दिनु भन्थे एगो काजुका ठोला स्पष्ट खण्डु थुली ज्याके आजुका किन तल माथि पार्नुहुन्न भन्दै याजिमा जिन सियर हेर्न आउँछ खला हजुर छाजु ओइमक देन ल हिजो हामीले जुन चार भूमिको चार ज्ञान बारे अध्ययन गर्यौं। सकितागामी स्वतापन्न, सकितागामी, अनागामी, अरन्त चार मार्ग चार फल कसरी प्राप्त हुन्छन् मोटामोटी हामीले अध्ययन गर्यौं। यसैको मुनि अन्त के लेखेछ भने अब यसै चार ज्ञानयुक्त ज्ञान दर्शन विशुद्धिको अनुभवलाई जान्नको लागि भनेर पाली भाषामा छ, त्यसको छोटकरी नेपालीमा चाहिँ बोधिपाक्षिक धर्महरूको परिपूर्ण हुनु, उत्थान बलको समायोग जुन यसबाट प्रहनयोग्य धर्म हुन् त्यसको प्रहान र परीक्षा अधिकृत जो अविसमय ज्ञान प्राप्तिको समयमा भनिएका छन् ती सबलाई स्ववंश जानु पर्दछ। तब यो चार मार्ग स्वतापन्नदेखि अरन्तसम्म पुग्दा जुन ज्ञान प्राप्त हो त्यसले के गर्छ, त्यसको के को सहयोगी छ भन्ने कुरा बुझ्नुलाई, त्यसले केलाई प्रहरण गर्छ भन्ने थप जानकारीको लागि आज अध्ययन गर्ने। खास गाह्रो छैन, सरसरी पढ्दा बुझिन्छ। तपाईसँग यो विशुद्धमा किताब होला, यस्तै हो बोधिपक्ष हैन। के छ भने त्यहाँ परिपूर्ण यहाँ पढ्न म चाहिँ किताब पढ्छु है, यहाँ तपाईले आफ्नो किताब यहाँ हेर्नुला। अलिकति आँखा मेरो आँखा कमजोर भइसक्यो, किन दुईटै आँखा अपरेसन भइसकेको, झन् अब कमजोर हुँदैछ। ट्रिटमेन्ट गर्छ मेरो मलाई त। म किताबहरू पढ्छु है, तपाईले आफ्नो किताब पढ्नुस् वा यो सेयर स्क्रिनबाट आँखाले भ्याउँछ भने हेरे पनि केही फरक पर्दैन। यता फेरि छोप्छ यो फोटो ल्याउँदा। त त्यहाँ परिपूर्ण बोधिपक्षीय भाव, बोधिपक्षहरूको परिपूर्ण हुनु, चार स्मृति प्रस्थान, चार सम्यक प्रदान, चार रिद्धिपात, 5 इन्द्रिय, 5 बल, 7 बोध्यङ्ग, आर्य अष्टाङ्गिक मार्ग। यी 37 धर्म बुझ्ने अर्थले बोध नामले पुकारिने आर्य मार्गको पक्षमा हुनाले बोधि पक्ष भनिन्छन्। पक्षमा हुनाले कार्य गर्ने
हुनाले भन्ने अर्थ हो। त यो 37 बोधि पक्षमा जुन परिभाषा बोधि पक्ष 37 को त संख्यामा गयो। त बोधि पाक्षिक धर्म के हो त भन्दा बुझ्ने अर्थले बोध हुने अर्थले चाहिँ बोधि भयो। अन्त बुझ्ने अर्थ बोधको चाहिँ पक्ष भएको हुनाले बोधि पाक्षिक र पक्षको अर्थ भने त उपकार गर्ने हुनाले अथवा बोधि लाभ गर्नलाई उपकार हुने हुनाले यसलाई बोधि पाक्षिक धर्म भनिएको भनेर बोधि पाक्षिकको परिभाषा दिएको छ। त्यसभित्र माथि लेखेको छ एउटा व्याख्यान गर्नाले माथिको अब नदोर्याउँ। पहिलो चाहिँ 4 स्मृति प्रस्थान 4 सती पठान। त्यसबारे यहाँ के लेखेको छ भने त्यस आलम्बनमा घुसेर प्रवेश गरेर जान्नाले उपस्थान हो। यहाँ अब स्मृति प्रस्थानमा प्रस्थान मात्र छ हैन, यहाँ तल उपस्थान आएको छ। यो दुई प्रकार प्रस्थान पनि भनिन्छ उपस्थान भनिन्छ। यहाँ चाहिँ कहीँ त्यो अनि सती यो स्मृति उपस्थानलाई कने स्मृति प्रस्थान भन्ने पनि लेखेको छ उपस्थानको हिसाबले। यो चाहिँ कुरा चाहिँ एउटै हो। यहाँ उपस्थानको अर्थमा माथि प्रस्थान मात्रै छ, त स्मृति प्रस्थान छैन हैन, खालि सती पठान मात्रै हो, सती पठान भन्ने छैन। तर उपस्थान भएको हुनाले उपस्थानको अर्थ यहाँ दिएको छ। त्यस आलम्बनमा घुसेर प्रवेश गरेर जान्नाले उपस्थान हो। स्मृति नै उपस्थान हो, जुन भित्र गएर आलम्बनमा पसेर थाहा पाउने काम के त्यो होसले गर्छ, त्यसैले होस नै उपस्थान हो भन्ने कुरो यहाँ बता। प्रवेश गरेर जान्नु चाहिँ उपस्थान हो र त्यो के हो त स्मृति हो। त्यसैले स्मृतिलाई उपस्थान बनियो भने अर्थ लगाएर यसैले स्मृति प्रस्थान भनिन्छ। यसमा अब 4 तपाईलाई थाहा छ, काय वेदना चित्त धर्म, कायानुपस्ना वेदनानुपस्ना चित्तानुपस्ना र धम्मानुपस्नाहरूमा अशुभ दुःख अनितर अनात्मको आकारले ग्रहण गरी र शुभ सुख नित्य आत्मसंज्ञाको प्रहान। यो काय वेदना चित्त र धर्म के को लागि गर्नु पर्यो भन्दा यसको विरोधी पक्ष के भन्दा शुभ सुख नित्य आत्मा, त्यो विरोधी धर्मलाई यो काय वेदना चित्त र धर्मले धर्मप्रश्न अभ्यास गरेर अशुभ दुःख अनितर अनात्माको बोध गर्ने जान गर्ने भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यसैले आत्मसंज्ञाको प्रहान चित्रलाई सिद्ध गर्ने अनुसार यसको प्रवर्तले 4 प्रकारको भेद हुन्छ। यसैले 4 स्मृति प्रस्थान भयो। यो 4 सती पठान किन भनियो भन्दा त्यहाँ 4 पक्ष छ, कायानुपस्ना वेदनानुपस्ना चित्तानुपस्ना धर्मानुपस्ना। किन यो राख्यो त, यो क्रममा किन राखियो भन्दा हामीसँग जुन शुभ सुख नित्य आत्मा हामीले त्रिलक्षणमा हैन सुख नित्य आत्मा त्यो जुन मिथ्यादृष्टि छ त्यसको लागि चाहिँ हैन अनित्य दुःख अनात्मा भनेर हामीले अभ्यास गर्ने हो। तर त्यहाँ अस्ति तपाईले त्रिलक्षणमा अशुभ भावना पनि जोडियो, दुःखकै पक्ष भन्ने अर्थ छ। त्यसैले कहिले त्रिलक्षण चाहिँ यो 4 चीज यो बताउन आउँछ हैन, शुभ सुख नित्य आत्मा। यो जुन 4 मिथ्या दृष्टि छ त्यसलाई हटाउनलाई, त्यसमाथि विजय प्राप्त गर्नलाई, नाश गर्नलाई यो काय वेदना चित्त धर्म अभ्यास गरेर अशुभ दुःख अनितर अनात्माको सम्यक दृष्टि भन्नु ज्ञान भन्नु त्यो विकास गर्ने। त्यसैले यो त्यसलाई यो शुभ सुख नित्य आत्मालाई जित्नका लागि यो काय वेदना चित्त धर्म 4 हुनाले यसलाई 4 स्मृति प्रस्थान बनिन्छ भनेर संख्याको हिसाबले 4 सती पठानको अर्थ बताइदियो। त्यसैले अब 4 सम्यक प्रधान, यो यहाँ सम्यक प्रधान छ, अष्टाङ्ग मार्गमा हैन सम्यक व्यायाम छ, विभिन्न शब्दहरू छ। तर यहाँ के भनेको छ भने यसले प्रयत्न गर्छन् यसैले प्रधान हो। प्रधान किन भन्दा प्रयत्न कोशिश गर्छ अरे। शोभन प्रधान सम्यक प्रधान हो। अब शोभन चित्त चेतसिकमा थाहा पाउनु भएको होला, त्यसमा शोभन हाम्रो कुशल। त या सम्यक रूपले यसले प्रयत्न गर्दछ। अब त्यसको व्याख्यान गरियो शोभन प्रधान सम्यक प्रधान के हो। या सम्यक रूपले यसले प्रयत्न गर्दछ यसैले सम्यक प्रधान हो। पहिला शोभन भन्नाले सम्यक प्रधान बन्यो कुशल अर्थमा, किन भन्दा सम्यक रूपले कोशिश गर्दछ प्रयत्न गर्दछ यसैले सम्यक प्रधान हो। अथवा यो क्लेशहरूको कुरूभावलाई छाड्नले सुन्दर हो र श्रेष्ठ बनाउने तथा उत्तम भएको हेतुद्वारा ही सुखलाई पूर्ण गर्नाले प्रधान हो, यसैले सम्यक प्रधान हो। यहाँ कुरूप क्लेशको विभिन्न क्लेशको जुन लक्षण स्वभाव छ त्यसलाई विभिन्न प्रकारले व्याख्यान गरेको यहाँ चाहिँ कुरूप भाव भन्यो हैन। क्लेशको चाहिँ एकदम कुरूप राम्रो छैन, अशोभन छ।
तर त्यो कुरु भावलाई छोडेर जुन सुन्दर हुन्छ श्रेष्ठ छ त्यसलाई बनाउने हेतु भएको कारण गर्दा यसलाई चाहिँ सम्यक प्रधान शोभन माथि आएको छ नि शोभन प्रधान नै सम्यक प्रधान हो त्यो कुशल भएको कारण गर्दा राम्रो भएको कारण कुरूपलाई त्यागेर सुन्दरतामा आएको हुनाले चाहिँ यसलाई सम्यक प्रधान भनेको हो भनेर शोभन प्रधानको अर्थ यहाँ बताइदियो यो वीर्यको नाम हो यो वीर्य हो चैतसिक चाहिँ वीर्य हुन्छ चाहे सम्यक प्रधान भनौँ चाहे सम्यक व्यायाम भनौँ चैतसिक चाहिँ वीर्य हो वीर्यको नाम हो यो उत्पन्न र अनुत्पन्न अकुशललाई नाश गर्ने र उत्पन्न हुन नदिने कृत्य तथा अनुत्पन्न र उत्पन्न कुशललाई उत्पन्न गर्ने र बनाइराख्ने कृत्यलाई सिद्ध गर्दछ भाषा अलिकति अप्ठ्यारो छ तपाईँलाई सम्यक दृष्टि अष्टाङ्गी मार्गमा पढ्नु भयो भने थाहा हुन्छ किनभने अब यसको छोटकरीमा बताउँ तपाईँलाई यो सम्यक व्यायाम चारवटा हुन्छ के भन्दा अनुत्पन्न र उत्पन्न दुईवटा शब्द प्रयोग गरेको छ अनुत्पन्न कुशल अहिले कुशल उत्पन्न भएको छैन भने त्यसलाई उत्पन्न गर्ने जुन कोसिस छ प्रयत्न छ त्यो एउटा सम्यक व्यायाम अब उत्पन्न भइसकेको कुशल त्यसलाई वृद्धि गरेर लाने वा त्यसलाई स्थायी गरेर राखिदिने त्यो पनि प्रयत्न हो सम्यक व्यायाम हो अब अनुत्पन्न अकुशल अहिले अकुशल उत्पन्न भएको छैन अब त्यो भविष्यमा होला त्यो नहोस् भनेर जुन त रोक्ने कोसिस छ त्यो पनि एउटा सम्यक व्यायाम हो अहिले उत्पन्न भइसक्यो अकुशल अब त्यसलाई नाश गर्ने जुन मेहनत कोसिस छ त्यो पनि सम्यक व्यायाम चार प्रकारको हुन्छ त्यही कुरा यहाँ बताएको छ उत्पन्न र अनुत्पन्न अकुशलहरूलाई दुईवटा जोडेको छ यहाँ नाश गर्ने र उत्पन्न हुन नदिने कृत्य तथा अनुत्पन्न र उत्पन्न कुशलहरूलाई माथि अकुशल चाहिँ कुशल छ हैन अनुत्पन्न र कुशल उत्पन्न कुशललाई उत्पन्न गर्ने र बनाएर राख्ने कृत्यलाई सिद्ध गर्दछ यो सम्यक व्यायाम वा सम्यक व्यायाम त्यही हो चारवटा चिज अकुशलको दुईटा कुशलको दुईटा उत्पन्न नभएकोलाई यदि अकुशल हो भने त्यसलाई त्यहीँबाट उत्पन्न गर्न नदिने गरी दबाएर लाने एउटा कोसिस उत्पन्न भइसकेको नाश गर्ने तर कुशल चाहिँ अनुत्पन्न त्यसलाई कुशल गर्नु पर्यो बढाउनु पर्यो त्यसैले त्यसलाई उत्पन्न गर्ने उत्पन्न भइसकेको कुशल छ भने त्यसलाई वृद्धि गरेर लाने स्थायी गरेर लाने चार प्रकार जुन कोसिस प्रयत्न छ त्यो चार प्रकार यहाँ भएको हुनाले यसलाई चार सम्यक प्रधान भनिन्छ भनेर अर्थ लगायो यसरी चार प्रकारको हुन्छ यसैले चार सम्यक प्रधान भनिन्छन् त चार सम्यक प्रधान किन भनियो भन्ने कुरो यहाँ संख्याको हिसाबले अर्थहरू बताइयो अब चार रिद्धिपात पहिले भनेको सिद्ध हुनेले अर्थले रिद्धि हो त रिद्धि भन्ने बित्तिकै हामी धेरै भ्रममा पर्छौँ एकदम रिद्धि शक्ति प्राप्त भन्ने अर्थ लाउँछ नि तर रिद्धिको सजिलो अर्थ के छ भने सिद्ध हुनु हामी जुन काम परिपूर्ण गर्छौँ अङ्ग्रेजीमा पर्फेक्सन भन्छ त्यसमा पर्फेक्ट हुने बित्तिकै त्यसलाई रिद्धि भनिन्छ त्यो काममा पुरा हात बसेको भन्छ नि सिक्दा सिक्दै त्यसरी त्यो आफूले गर्न खोजेको काम सिद्ध भयो परिपूर्ण भयो त्यो काम कम्प्लिट भयो भने त्यसलाई रिद्धि भनिन्छ त अगाडि अगाडि हिँड्ने अर्थले त्यसलाई युक्त र पूर्व भागमा हेतु हुनाले फल भएको रिद्धिले रिद्धिपाद हो पाद भने खुट्टा पहिला त्यसैले अगाडि अगाडि हिँड्ने अर्थले त्यसको भने यो रिद्धिपाद भनेको अगाडि हिँड्छन् हैन र पूर्व भागमा हेतु हुनाले अगाडिको हेतु हुनाले चाहिँ फल त्यसको फल अब कर्म गरेपछि फल त आउने भयो त्यसैले जुन अगाडि रिद्धि त्यसको फल दिने हुनाले रिद्धिको पाद पहिला रिद्धि सकिन्छ जुन काम परिपूर्ण हुन्छ त्यसले तानेर ल्याउने त्यसको माने सहयोग गर्ने अर्थमा यो रिद्धिपाद भनेको यो छन्द आदि अनुसार चार प्रकारको हुन्छन् त्यसैले चार रिद्धिपाद भनिन्छ जस्तै विभङ्गमा भनियो चार रिद्धिपाद छन् छन्द रिद्धिपाद वीर्य रिद्धिपाद चित्त रिद्धिपाद र मीमांसा रिद्धिपाद चार रिद्धिपाद चारवटा छन् यो चित्त किनभने यो जुन काम गर्दा त्यो काम परिपूर्ण हुन्छ त्यसमा काममा सिद्धता प्राप्त हुन्छ त्यसलाई रिद्धि भनिन्छ त्यो रिद्धि कस्तो हुन्छ भन्दा त्यसको जुन अगाडिको जुन कारण छ अगाडि पहिला आउँछ हैन अगाडि हिँड्ने भने छ अर्थले र त्यसले युक्त र पूर्व भागमा हेतु हुनाले अगाडि त्यसको जुन हेतु बनेको अगाडि नै हुन्छ फल त पछि आउँछ त्यसले पूर्व भागमा हेतु हुनाले र फल भएको रिद्धिको पाद हुनाले रिद्धिपाद भनियो त रिद्धि चाहिँ सिद्धता भयो त जुन सिद्धता गर्ने आधार छ जुन हाम्रो हेतु छ त्यो हेतु बकुनालाई रिद्धिपाद बनियो के त त्यो भन्दा छन्द रिद्धिपाद हैन हाम्रो आधार के छन्द हो त्यसपछि वीर्य हो अनि चित्त हो मीमांसा यी लोकतर नै हुन् अब यहाँ तपाईले कति पेजमा छ यहाँ जुन पादक ध्यानको बारे कुरा गर्दाखेरि आएको थियो त्यसमा अधिपति छ नि अधिपति र एउटै हो हैन
के अरे छन्द अधिपति, वीर्यादि अधिपति, चित्त अधिपति, मीमांसा अधिपति। त यहाँ चाहिँ रिधिपात बनियो, उता अगाडि अधिपति बनियो। किन भन्ने कुरा फरक यहाँ बताइदिएको छ। किन के भन्दा यो यी लोकोत्तर नै हुन्। जुन यहाँ रिधिपात शब्द आयो यो लोकोत्तर हो। जुन जो अब कम्तीमा श्रोता पन्नवन माथिको हुनाले लोकोत्तर भयो। तर पृथक जन भएसम्म पनि यही चार चित्तबाट आउँछ। त्यो भयो भने अधिपति बनिन्छ भन्ने कुरा यहाँ बताएको छ। र लौकिक भिक्षु छन्दले अधिपति गरी समाधिले प्राप्त गर्दछ, चित्तले एकाग्रताले पाउँछ, यसलाई छन्द समाधि भनिन्छ। पृथक जन भयो भने यही चारवटा चिज अधिपतिको रूपमा जानिन्छ। मार्गफल प्राप्त गर्यो भने चाहिँ रिधिपात भन्ने जानिन्छ भनेर अधिपति र रिधिपात हामीले भेद जानु पर्यो। यस प्रकार चार प्रकारको रिधिपात हुन्छ भन्ने कुरो यो प्याराग्राफले बताएको छ। आदि वचनले छन्दाधिपति अनुसार प्राप्तिको भएको धर्म पनि हुन्छन्, कुरो फरक छैन। त चार रिधिपात अर्थ यो हो। इन्द्रिय र बल, अश्रद्धा, आलस्य, प्रमाद, विक्षेप समूहलाई पछार्ने भनिने अधिपतिको अर्थले इन्द्रिय हो। इन्द्रिय भनेको चाहिँ अब यहाँ अधिपति भनेको मालिक भन्छ त, नियन्त्रण गर्ने। इन्द्रियको अर्थ चाहिँ नियन्त्रण गर्ने। जसले इन्द्रियले राजा पनि भन्छ। सारा हाम्रो समाजलाई देशलाई नियन्त्रण कसले गर्छ? राजाले गर्छ। खास राजाको अर्थ त्यो हो। र इन्द्रिय इन्द्र भनेको नि त्यो राजा नियन्त्रण गर्ने। देवताहरूको इन्द्र भन्छ। यहाँ हामीले इन्द्र जोडेर वीरेन्द्र भनेको कारण त्यही हो। इन्द्र भनेको नियन्त्रण गर्ने, त्यसको मालिक अधिपति हो हैन। त्यसले अश्रद्धा, आलस्य, प्रमाद, विक्षेप समूहलाई पछार्नाले, यो जुन अकुशल चिज छ त्यसले पछार्नाले र पछार्ने भनिने अधिपतिको अर्थले इन्द्रिय हो। र अश्रद्धा आदिले नपछार्नाले र अविचलित भएको अर्थले बल हो। अब इन्द्रियको अर्थ चाहिँ यो जुन अश्रद्धा, आलस्य, प्रमाद, प्रमाद, विक्षेप समूहलाई पछार्ने, त्यसलाई जित्ने। अब चाहिँ अश्रद्धा आदिले नपछार्ने र अविचल्ने, यो चाहिँ इन्द्रियले खेरेर लाने, त्यो जितेर लाने। बल के भने त्यसलाई यो चिजले बलले जित्न सक्दैन। त्यो शक्ति भन्ने अर्थमा चाहिँ त्यस अर्थमा चाहिँ बल चाहिँ विचित नहुने अर्थ लागेको छ। अश्रद्धाले पनि पछार्न सक्दैन हैन, त्यसले विचित गर्न सक्दैन, त्यसले बल भयो। इन्द्रिय चाहिँ त्यो कुरालाई जितेर लाने हुनाले इन्द्रिय भयो वा नियन्त्रण गर्न इन्द्रिय भनेर यहाँ दुईटा परिभाषा इन्द्रिय र बलको परिभाषा छ। ती दुवै पनि श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा अनुसार 5 प्रकार हुन्छन्। अर्थात् अब शीर्षक एउटा चाहिँ एउटा संख्यामा 5 एउटा 5वटा भएको हुनाले त्यही ठाउँमा राखेको हो। अब हामीले बुझ्नु पर्दा श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि प्रज्ञा इन्द्रिय, त्यही 5वटा छ। श्रद्धा बल, वीर्य बल, स्मृति बल, समाधि बल, प्रज्ञा बल। नाम चाहिँ उही हो तर शीर्षक चाहिँ इन्द्रिय बल फरक छ। त्यसले 5वटा इन्द्रिय र 5वटा बल हुन्छन्। यसैले 5 इन्द्रिय 5 बल भनिन्छन् भनेर यहाँ टुङ्ग्याइदियो। र बोधाङ्ग र मार्ग, ज्ञान प्राप्त गर्ने व्यक्तिको अङ्ग हुनाले स्मृति, धर्म, विषय, वीर्य, प्रीति, प्रशब्दि, समाधि, उपेक्षा गरी 7 बोधाङ्ग हुन्छन्। अब बोधि अङ्ग हुनाले बोधाङ्ग भनेको के त भन्दा ज्ञान प्राप्त गर्ने व्यक्तिको अङ्ग भने बोध हुने, ज्ञान प्राप्त गर्ने त्यही हो। बोध हुइको अङ्ग वा ज्ञान प्राप्त व्यक्तिको अङ्ग हुनाले स्मृति, धर्म, विषय, वीर्य, प्रीति, प्रशब्दि, समाधि, उपेक्षा गरी 7 बोधाङ्ग छन्। निर्माणसम्म पुर्याउने अर्थले सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक सम्मान 8 मार्गको अङ्ग हुन्छन्। अब बोधाङ्ग अर्थ बोधिको अङ्ग भन्नाले बोधाङ्ग भयो। मार्ग किन भन्दा निर्माणसम्म अष्टाङ्ग मार्ग भनेको हैन, निर्माणगामी प्रतिपदा भनेर पढिहाल्छौँ। निर्माणसम्म पुर्याइदिने बाटो भएको हुनाले यो 8वटा मार्ग अङ्गलाई चाहिँ 8 मार्ग छन् भने यहाँ टुङ्ग्याइदियो, छोटो परिभाषा दियो। यसैले भनिएको छ 7 बोधाङ्ग 8 अष्टाङ्गिक मार्ग। बोधाङ्ग 7वटा के भन्दा स्मृति, धर्म, विषय, वीर्य, प्रीति, प्रशब्दि, समाधि, उपेक्षा। अब अष्टाङ्गिक मार्ग सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। यो 7-8ले 7वटा बोधाङ्ग 8वटा मार्ग भयो। यसो कुरा यो यति एउटा यो बोधि पक्ष धर्म जुन 37 बोधि पक्ष यति 1 2 3 4 5वटा समूह छ, ग्रुप हैन। त्यसको पछाडि संख्यामा आयो, अर्थ बताइदियो, तल अर्को बताएको छ। यस प्रकार
यी 37 बौद्ध विपश्य धर्म मध्ये पूर्व भागमा लौकिक विपश्यनाको हुँदा 14 प्रकारका कामको परिग्रहण गर्दै कायानुपश्यना स्मृति प्रस्थान जुन 4 प्रस्थान छ। मैले यहाँ बिहान दिउँसो हेर्छु भन्दै भन्दै बिर्छु, एउटा हेरेको कायानुपश्यना त भएन, तर वेदनानुपश्यनामा जुन 9 लेखेको छ त्यो चाहिँ भर्खर गन्ती गरेँ। गर्नु गर्दै क्लास सुरु भयो। तपाईँले त्यो साथी पठान आदि हेर्नुहोस्, त्यो सङ्ख्या किन भनी यहाँ बताएको छ त्यो तपाईँले पाउनुहुनेछ। के भने 14 प्रकारका कामको परिग्रह गर्दै कायानुपश्यना स्मृति प्रस्थान भने कायानुपश्यनामा चाहिँ 14 प्रकारको विधि छ भन्नु खोजेको। 9 प्रकारले वेदनाको परिग्रह गर्दै वेदनानुपश्यना भर्खर मैले 9वटा पाएँ मैले त्यहाँ चाहिँ 9 प्रकारको वेदनानुपश्यना त्यहाँ छ। 16 प्रकारले चित्तको परिग्रह गर्दै चित्तानुपश्यना स्मृति प्रस्थान, त्यहाँ मैले गल्ती गर्नु पाएको छैन, अब गल्ती हजुरले पनि गर्नु होला। त्यहाँ 16 प्रकारको हुन्छ त्यो चित्तानुपश्यनामा। त्यसैले 5 प्रकारले धर्महरूको परिग्रहण गर्दै धर्मानुपश्यना स्मृति प्रस्थान भनिन्छ। त्यो 5 प्रकारको त्यो धर्मानुपश्यनामा विधि छ। यहाँ बताउनु खोजेको यो आत्मभावमा पहिले कहिले उत्पन्न नभएको, अब यो सती पठान सक्यो, अब आए 4 सम्यक प्रदान, त्यसको यहाँ बताउनु खोजेको अलिक त थपेको छ। माथि आफ्नो ढङ्गमा छ, यहाँ आफ्नो ढङ्गमा बताएको छ। यहाँ के भनेको छ भन्दा यो आत्मभावमा भन्ने हाम्रो शरीर हैन, त्यो आत्मभावमा पहिले कहिले उत्पन्न नभएको अरूको उत्पन्न अकुशल हेरेर उसको जस्तै प्रतिपन्न हुँदा यो उत्पन्न भयो, म त्यसरी प्रतिपन्न हुने छैन, यस प्रकार यो मलाई उत्पन्न हुने छैन सोचेर त्यसलाई उत्पन्न नहुनको लागि प्रयत्न गर्ने। अब माथि छोटो परिभाषा के दियो, अनुत्पन्न जुन अकुशल छ त्यसलाई नाश गर्ने, उत्पन्न भइसकेको कुशल छ ऊ अनुपन्न कुशललाई नाश गर्ने, उत्पन्न हुनै नदिने कोसिस गर्ने, उत्पन्न भइसकेको छ भने त्यो अकुशल नाश गर्ने। त्यसले भाषा घुमाएर के भनेछ भने जुन यो आत्मभावमा पहिले कहिले उत्पन्न नभएको अरूको उत्पन्न अर्का सुन भएको छ त्यसको कारणबाट प्रभावित भएर ममा उत्पन्न भएर आयो भन्ने कुरा बताउन खोजेको। आत्मभावमा पहिले कहिले उत्पन्न नभएको अरूको उत्पन्न अकुशललाई हेरेर उसको जस्तै प्रतिपन्न हुँदा, जसरी काम त्यस्तै बाटोमा प्रतिपन्न त्यही काम गरेको भनेको नक्कल गरे भनौँ न हाम्रो भाषामा चाहिँ हैन। प्रतिपन्न हुँदा यो उत्पन्न भयो, म त्यसरी प्रतिपन्न हुने छैन, अब पहिला भयो अब म त्यसो गर्ने छैन, त्यसको पछि लाग्ने छैन, किनभने अकुशल सरी अब उसकोमा थियो, मैले गर्दा म पनि उत्पन्न भएर अकुशल, अब त्यो म काम त्यस्तो प्रकार काम म गर्ने छिन्न भन्ने अर्थ हो हामीले बुझ्ने भाषामा चाहिँ। म त्यसरी प्रतिपन्न हुने छैन, यस प्रकार यो मलाई उत्पन्न हुने छैन। अब त्यो जुन कार्य कारण हो अर्काको चिज हो, नराम्रो छ, त्यसलाई अनुसार व्यवहार त्योमा आयो, अब त्यो मैले नगरेपछि मसँग आउँदैन भन्ने एक छ हैन। सोचेर त्यसलाई उत्पन्न नहुनको लागि प्रयत्न गर्ने। अब सोच्यो, अब कोसिस गर्नु पर्यो, अर्काको देखासिखी गरेर लाग्दा आफ्नो अकुशल वृद्धि भएर आयो, यो कारण पो भएको रहेछ, अब म यसो गर्दिनँ भनेर सोचेर अब त्यो आफूमा हुने जुन अकुशल उत्पन्न हुँदैछ त्यो नहोस् भनेर प्रयत्न गर्ने अरे। प्रयत्न गर्ने समय पहिलो सम्यक प्रधान भयो अकुशलको बारेमा। दोस्रो सम्यक प्रधान आफ्नो द्वारा गरिएको अकुशललाई देखेर त्यसको नाश गर्नका लागि प्रयत्न गर्ने। एउटा अब अहिले आएको छैन हैन, अर्का देखेर आउँछ अब फेरि त्यसो गरेर फेरि नयाँ अकुशल उत्पन्न हुन्छ, अब त्यो म गर्दिनँ भनेर अनुत्पन्न अकुशललाई उत्पन्न गर्न नदिने पहिलो सम्यक प्रधान। अब के भनेको छ हैन, दोस्रो सम्यक प्रधान चाहिँ आफ्नो द्वारा गरिएको अकुशललाई आफूले गरिसकेको छ, उत्पन्न भइसकेको अर्थ के हो, आफूले गरिसकेको उत्पन्न अकुशल देखेर त्यसको नाश गर्नको लागि प्रयत्न गर्ने। उत्पन्न अकुशल अब नाश गर्ने, अनुत्पन्नलाई चाहिँ नाश गर्न नदिने, उत्पन्न त भइसक्यो के गर्ने अब त्यसलाई पनि नाश गर्ने। दुईटा सम्यक व्यायाम यो सम्यक प्रधान हैन गर्ने प्रयत्न गर्ने समय यस आत्मभावमा पहिले कहिले उत्पन्न नभएको ध्यान या अब कुशलमा है, अब ध्यान या विपश्यनालाई उत्पन्न गर्नको लागि प्रयत्न गर्ने समय तेस्रो सम्यक प्रधान हैन। तेस्रो सम्यक प्रधान भनेको उत्पन्न नभएको कुशललाई उत्पन्न गर्ने। के गर्ने भन्दा यहाँ अब समाधि र प्रज्ञा कुरा गर्नाले यहाँ ध्यान शब्द आएको छ। हामीले अब अरू अवस्थामा भन्यो भने हैन सिद्धान्तशीलको कुरा उठाउन सक्छौँ हामीहरू, यहाँ चाहिँ ध्यानले विपश्यना ध्यानकै कुरा उठाए। तर नभएको पहिले कहिले उत्पन्न नभएको ध्यान या विपश्यनालाई उत्पन्न गर्नको लागि प्रयत्न गर्ने समय तेस्रो सम्यक प्रधान।
अब उत्पन्न भइसकेको कुशल हेर्नुहुन्छ अब उत्पन्न भएको जसरी नष्ट हुन्छन् त्यसरी बारम्बार उत्पन्न गर्ने समय चौथो सम्यक प्रधान। अब अनित्य चिज हो, अहिले कुशल त उत्पन्न भयो फेरि नाश भएर जान्छ, त्यो नाश नजाउँ तर स्थायी गर्नु पर्यो भने बारबार कोसिस गर्छ स्थायी गर्नलाई, त्यो चाहिँ चौथो त्यो गर्ने समय भनेको त्यो समय चाहिँ चौथो सम्यक प्रधान भनिन्छ। त्यसले सम्यक प्रधानको 4 माथि पनि बताइसक्यो। अब यहाँ काम अनुसार हैन अर्को त हाम्रो क्लेश उत्पन्न हुने उदाहरण दिएर भएको अनुसार 4 प्रकार। एकपल्ट भन्नु अकुशल, अर्काको हेरेर गर्दा आफूमा उत्पन्न हुने भयो। अब त्यस्तो नहोस् हैन, भविष्य फेरि नहोस् भनेर उसले उत्पन्न भविष्यमा जुन उत्पन्न हुनेवाला छ अहिले भएको छैन, तर भविष्यमा जुन उत्पन्नवाला छ त्यो अकुशललाई उत्पन्न नगर्ने कोसिस गर्ने। अब एउटा आफूमा भइसक्यो अब हैन, अब त्यो चाहिँ फेरि त्यसलाई जित्नको लागि दोस्रो सम्यक प्रदान। अब हामीसँग केही उत्पन्न नभएको भविष्यमा उत्पन्न होस् के भन्दा ध्यान अभ्यास विपश्यना ज्ञान उत्पन्न होस् भन्नलाई कोसिस गर्नु त्यो तेस्रो सम्यक प्रदान। र जुन आफूसँग भएको छ त हराएर जान सक्छ, त हराएर नजाओस् स्थायी होस् भन्नको लागि जुन कोसिस गरिन्छ उत्पन्न भएको कुशलले ध्यान अभ्यासको जुन स्वभावहरू छ ज्ञान छ पक्षहरू छ उपलब्धि छ त्यसलाई स्थायी गर्दै लानलाई गर्ने बारबार जुन प्रयत्न छ त्यो चौथो सम्यक प्रदान भनेर यहाँ 4वटा सम्यक प्रदानले उदाहरण सहित यहाँ व्याख्यान गरियो। अब छन्दलाई, छन्द पनि यहाँ अब रिदिपाद आयो हैन, यहाँ भन्दा छन्द रिदिपाद, वीर्य रिदिपाद, चित्त रिदिपाद, मीमांसा रिदिपाद। त्यो पेज पल्टाउँदै हेर्नुहोस् है, अब अर्को पेजमा आएको छ किताबमा चाहिँ। त छन्दलाई प्रदान गरी कुशल उत्पन्न गर्ने समय छन्द रिदिपाद। धेरै गाह्रो छैन, अर्थ सोझ बताएको छ। त मिथ्या वचन यो सक्यो डट गरेको छ एजेन्ट भने त्यो कुरा गर्नुहोस् हैन। छन्दलाई आधार गरी कुशल उत्पन्न गर्ने जुन सिद्धि प्राप्त छ त्यो छन्द रिदिपाद। त्यसैले अब वीर्यको आधारमा गऱ्यौँ भने वीर्य रिदिपाद, चित्तको आधार त समाधि गऱ्यो भने चित्त रिदिपाद, मीमांसा भनेको प्रज्ञा, प्रज्ञा आधार जुन प्रज्ञामा सिद्धि प्राप्त हो भने मीमांसा रिदिपाद हुन्छ भने यहाँ अब एजेन्ट गरेर टुङ्ग्याइदियो। त मिथ्या वचनले विरत हुने समय सम्यक वचन यसरी नाना चित्तहरूमा हुन्छन्, तर यी 4 ज्ञानहरू उत्पन्न हुने समय एक चित्तमा हुन्छ। फलको क्षणलाई छाडेर 4 सम्यक प्रधान अवशेष 33 हुन्छन्। यहाँ फेरि यहाँ अर्को नयाँ भाषा जोडियो। अब विवाद सँगसँगै मिथ्या वचनले विरत हुने समय सम्यक वचन यसरी मिथ्या वचनले विरत हुने समय सम्यक वचन यसरी नाना चित्तहरूमा हुन्छन्, तर यी 4 ज्ञानहरूको उत्पन्न हुने समय एक चित्तमा हुन्छन्। फलको क्षणलाई छाडेर 4 सम्यक प्रधानमा अवशेष 33 हुन्छन्। यो अघि मैले पढ्दा राम्रोसँग पढेको बुझेको हेर्नुहोस्, यो 37 बौद्धिक पक्षहरू छन् हैन, त्यसो कुरा गरेको यहाँ। त मिथ्या वचनले विरत हुने समय सम्यक वचन यसरी नाना चित्तहरूमा हुन्छन्, तर यी 4 ज्ञानहरूको उत्पन्न हुने समय एक चित्तमा हुन्छन्। यो मैले अघि मैले राम्रोसँग मैले बुझेको मैले चाहिँ त्यसै अहिले म यसको कुरा चाहिँ बताउन सक्दिनँ, पछि अब फेरि पढ्दै जाँदा बुझ्दै फेरि तपाईँले बताउँला। अहिले चाहिँ यसले यति नै। यसरी एक चित्तमा यसको हुँदा एउटै निर्वाणको आलम्बनयुक्त स्मृति काय आदिमा शुभ भएको विचार आदि ग्रहण गर्ने कामलाई गर्ने अनुसार 4 स्मृति प्रस्थान भनिन्छ। 4 साथी पठान फेरि सुरुवात हो। यसरी एक चित्तमा यसको हुँदा एउटै निर्वाणको आलम्बनयुक्त स्मृति काय आदिमा शुभ भएको विचार आदिको ग्रहण गर्ने कामलाई गर्ने अनुसार 4 स्मृति प्रस्थान भनिन्छ। र एउटै वीर्य अनुत्पन्न धर्मको उत्पाद आदिको कामलाई गर्ने अनुसार 4 सम्यक प्रधान भनिन्छ। अब हेर्नुहोस् है, अब यहाँ जुन चित्तहरू छ अब स्मृति भनेको धेरै ठाउँमा दोहोरिएको छ। त्यसको यहाँ के भनेको छ भने एक चित्त हुँदा एउटै निर्वाण आलुक्त स्मृति काय आदिमा शुभ भएको विचार आदि ग्रहण गर्ने कामलाई गर्ने अनुसार 4 स्मृति प्रस्थान बन्यो। स्मृति आदिले जुन खास निर्वाण आलम्बन गरेर हैन शुभ आदिको ग्रहण गर्ने कामलाई गर्ने हुनाले त्यसले जुन होस राख्न बस्नले स्मृति प्रस्थान बनियो। तर एउटै वीर्य अनुत्पन्न धर्म उत्पाद आदिको कामलाई उत्पन्न र अनुपात छ त्यसलाई काम गर्ने अनुसार चाहिँ 4 सम्यक प्रदान बनियो भनेर यहाँ सम्यक प्रधान र स्मृति प्रस्थान अलिकता नयाँ परिभाषा फेरि दिएको छ। शेषमा घटाव बढाव छैन फेरि पनि त्यसमा अरे। यहाँ 9 एक प्रकारको, 1 2 प्रकारको, 4 5 प्रकार, 8 प्रकार, यसरी 6 प्रकारको हुन्छन् के भन्ने बताएको छ। हेर्नुहोस् अब
नौ एक प्रकार के हो छन्द चित्त प्रीति प्रशब्दी उपेक्षा सम्यक संकल्प सम्यक वचन सम्यक कर्मान्त सम्यक आजीव यी 9 छन्दक रीतिपात अनुसार एक प्रकारको हुन्छन्। अब छन्द रीतिपातमा त्यो सबै आयो भुस्यो। अब अन्य भागमा सम्मिलित हुँदैनन्। अब एक दुई प्रकारको श्रद्धा इन्द्रिय र बल अनुसार दुई प्रकारको हुन्छन्। श्रद्धा इन्द्रिय हैन श्रद्धा इन्द्रिय र श्रद्धा बल अनुसार दुईटा भए। चले चार पाँच प्रकारका अन्य एक 4 प्रकारका अन्य एक 5 प्रकारका छन् भन्ने यो अर्थ हो। यसमा समाधि एक इन्द्रिय बल बोध्यङ्ग र मार्ग अनुसार 4 प्रकार स्थित छ। अब यहाँ समाधि हैन समाधि इन्द्रिय हैन इन्द्रिय बल एउटै हो। समाधि इन्द्रिय बोध्यङ्ग र मार्ग अनुसार समाधि इन्द्रिय बल बोध्यङ्ग र मार्ग अनुसार 4 प्रकार स्थित छ। अब समाधि केबाट इन्द्रियमा आयो समाधि बलमा पनि समाधि आयो बोध्यङ्गमा समाधि र मार्ग चार ठाउँमा समाधि छ हैन। प्रज्ञा त्यसै चारै र रीतिपातको भाग अनुसार 5 प्रकारले। अब प्रज्ञा इन्द्रियमा छ बलमा छ बोध्यङ्गमा छ मार्ग छ। छोटे रीतिपातमा मीमांसा छ हैन मीमांसा रीतिपात त्यो पनि चैतसिक चाहिँ प्रज्ञा हो। त्यसैले त्यो गरी प्रज्ञा चाहिँ 5 वटामा छ हैन। 8 र 9 प्रकारका अर्को एक 8 प्रकारले र एक 9 प्रकार स्थित छ भन्ने यो अर्थ हो। 4 स्मृति प्रस्थान रीतिपात इन्द्रिय बल बोध्यङ्ग र मार्ग अनुसार वीर्य 9 प्रकारले सम्मिलित हुन्छन्। अब वीर्य चाहिँ केमा छ 4 सति पठानमा छ रीतिपातमा छ इन्द्रियमा छ बलमा छ बोध्यङ्गमा छ मार्गमा छ। यसरी वीर्य 9 प्रकार 5 गरेर 9 प्रकारले त्यहाँ 9 प्रकार पाइन्छ। यसरी यो 37 बोधि पक्ष भित्रमा हैन यो चित्त अनुसार कहाँ कतिवटा छन् भनेको त्यो व्याख्यान गरेको। अलिकता तपाईको अब 2 4 2 2 4 भन्ने हिसाब किताब गरेर जोड घटाउ गरे भने तपाईलाई बुझ्नु त्यति गाह्रो हुँदैन। अलि सरले पढ्दा त कता कता लाग्छ। यसको अब सारमा के भन्यो भने तल पालीमा चाहिँ एउटा पालीको अर्थमा बता जाउँ। न दोहोऱ्याइकन गर्नेमा बोधि पक्ष धर्म 14 हैन न दोहोऱ्याइकन लगातार गर्ने कतिवटा चित्त छ त यहाँ संख्याले 37 बोधि पक्ष धर्म बन्यो। तर चित्तको हिसाबले गर्दा चित्त दोहोरी स्मृतिमा भने यहाँ ठाउँ दोहोरेको छ। यति नदोहोऱ्याइकन चित्त मात्रै गन्ने कति हुन्छ भन्दा 14 हुन्छ। के स्मृति चित्त भन्दा चैतसिक है हामीले व्यवहारिक भाषामा चित्त भन्छ। अब अभिधान भाषा छुट्याएरै चैतसिक नै भन्नुपर्छ। त्यसैले यहाँ 14 चैतसिक व्यवहारिक भाषा चित्त त 14 चैतसिक के भन्दा स्मृति वीर्य छन्द प्रज्ञा श्रद्धा समाधि प्रीति प्रशब्दी उपेक्षा सम्यक संकल्प सम्यक वचन सम्यक कर्मान्त सम्यक आजीविका। चैतसिकको संख्या नदोहोरिकन लगातार जम्मा 14 वटा छ। भागले 7 प्रकार हैन के भन्दा यी सम्यक स्मृति प्रस्थान सम्यक प्रदान रीतिपात इन्द्रिय बल बोध्यङ्ग। 1 स्मृति प्रस्थान 2 सम्यक प्रदान 3 रीतिपात 4 इन्द्रिय 5 बल 6 बोध्यङ्ग र 7 मार्ग। 7 वटा शीर्षकमा छ। अब त 7 भाग बने छ यहाँ शीर्षकमा छ। अनि सबै मिलाएर कति हुन्छ भन्दा प्रभेदले 37 प्रकारका सबै गरेर 37 प्रकार हुन्छन् भनेर यो बोधिपक्षिक धर्मको जुन 37 बोधिपक्ष भन्छ त्यसको विभिन्न प्रकार विश्लेषण संख्याको हिसाबमा विश्लेषण बताएको छ। आजलाई यति नै। तपाईले अलि त हिसाब किताब गर्नु अलि जान्ने हुनु पर्यो हैन। यसले क्याल्कुलेसन पनि क्याल्कुलेटर चलाउनु परेन। यसो गन्ती गर्नु। यो सबै कुराहरू जति एउटा अर्थ चाहिँ ठिकै छ साधारण अर्थ चाहिँ बुझिहाल्नुहुन्छ। यो अङ्क कताबाट आयो भन्ने कुरामा तपाईले कापीमा लेखेर गरे भने यो अङ्कहरु स्पष्ट हुन्छ। त आजलाई यति नै। यो 37 बोधि पक्ष धर्मको बारे जुन बताएको छ अब यस विषयमा जति मैले बुझे एउटा चाहिँ मैले राम्रोसँग त्यहाँ ध्यान दिएको मैले त्यो बुझ्न सकिनँ किन आयो भन्ने कुरो। अरू जति मैले बताएँ यसमा तपाईले कुनै शङ्का लागेछ अस्पष्ट भएको छ अब बुझ्नु पनि केही कुरा छ भन्ने अब सोध्नुहोस्। आज धेरै खास ठुलो गाह्रो विषय छैन खाली हिसाब किताब मात्रै बढी छ। हजुरलाई के सोध्नु छ ढुक्क भएर। भन्टे बल एकचोटि बुझाइदिनु। बल इन्द्रिय र बल दुईटा छ संख्यामा 5-5 नै हुन्छ हैन। बल भनेको शक्ति हो हैन। शक्ति भएको व्यक्तिलाई कसैले जित्न सक्दैन। त्यस अर्थमा के हो भने अश्रद्धा आदिले उसलाई पछाड्न सक्दैन हैन।
विचित गर्न सक्दैन भन्ने अर्थमा बल हो भनेर बलको अर्थ लगाइदिए। अब 5 संख्यामा 5 छ, श्रद्धा, विजय, स्मृति, समाधि, प्रज्ञा, 5 र बल हुन्छ। यहाँ स्पष्ट छ, धेरै गाह्रो छैन आज चाहिँ अर्थहरू पनि, खालि यो अङ्क चाहिँ एकदम जोड घटाउ गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, अलिक टाइम लाग्छ तपाईँलाई। बुझ्नुभयो बलको अर्थ? हजुर भन्ते। 5 बल। भन्दै भन्दैन यो आलस्य चाहिँ यो ध्यान बस्दाको कुरो हो कि यो जस्तै अरूमा पनि यसले प्रभाव पार्न सक्छ? के कुरा भन्नुभयो? आलस्यले अश्रद्धा, आलस्य त चेतसिक भयो होइन। अब पञ्चनिवरण आउँछ र समाधिलाई बाधा दिएको मध्ये एउटा त्यो पनि बहुत खिन्मिद्ध होइन। अब ध्यान भन्दाखेरि हामीले के अर्थ लगाउँछ? आँखा चिम्लिनुमा ध्यान हो भने त्यो गलत हो। ध्यान भनेको मनले जुन हाम्रो लक्ष्य छ त्यहाँ मन लगाउनु, एकाग्रता शब्द भन्छ नि, त्यो ध्यान हो। त्यो ध्यान गर्नलाई बाधा दिने हुनाले बाधाको अर्थ पालीमा चाहिँ निवरण हुन्छ। त्यसैले निवरण लियो, यो जहिले पनि हुन्छ। र ध्यानमा अरू शारीरिक हाम्रो जीवनमा सबैभन्दा ठुलो शत्रु के हो भन्दा यो आलस्य हो। आलस्यको बिना कारण उत्पन्न हुन्छ। त्यो हेर्नुहोस्, अरू चिजलाई राख्दोस् एउटा कारण चाहिन्छ होइन। तर आलस्यले के, तपाईँ मेहनत छोड्नुहोस् आलस्य सुरु हो, तर छुट्टै चाहिँदैन। खालि मेहनतको कमी भयो कि आलस्य हुने हो। अब मेहनत त लगातार गर्न सक्छ, सबै अनित्य हो, केही समय गर्छ सकिन्छ, त्यहाँ फेरि आलस्य सुरु भयो। त्यसैले ध्यानमा खुब निन्द्रा लाग्छ। कारण के भन्दा खुब मेहनत गरिन्छ, अब त्यो धेरै बेर गर्न सकिँदैन। छोड्ने बित्तिकै जुन स्पिडमा जुन शक्तिमा त्यो ध्यान मेहनत गरेको छ त्यो छोड्ने बित्तिकै त्यतिकै शक्तिमा त्यो आलस्य विकास भएर आएर अन्तमा निन्द्रै लाग्छ। आलस्य जहिले पनि हुन्छ, ध्यान मात्र होइन। बुझ्नुभयो? धन्यवाद भन्थे। ल हुन त जुन पनि चेतसिक चित्तहरू छ जसले पनि भइरहन्छ त। त्यो हामीले ध्यान भन्दा आँखा चिम्लिन भन्ने अर्थ लगाउँदा चाहिँ बाहिर हुन्छ कि भित्र हुन्छ भन्ने कुरो। यो प्रकृतिको स्वभाव, चित्तको राम्रो स्वभाव जहिले पनि भइरहन्छ। हेर्न जाने हो भने झपक्क निन्द्रा लागेको भए जहिले पनि देखिन्छ। अब निन्द्रै लाग्यो, झपक्क निन्द्रा लागे पनि त्यसले आफ्नो काम त छोड्दैन, गरिरहेको हुन्छ, हामीले थाहा नभएको मात्रै हो। जहिले पनि हुन्छ यो चित्त चेतसिक कुराहरू, नाम रूपको कुराहरू जहिले पनि भइरहन्छ। जानकारी आयो भने हामीलाई फाइदा भयो, जानकारी छैन भने उसले आफ्नो काम गर्छ, हामीलाई बिगार गरेर थाहा नै हुँदैन हामीले कहाँ कता बिगार्यो। यति मात्रै कुरो हो। ल अब अरू सोध्नुहोस्। छैन हजुरको कि ध्यान बस्न लाग्नुभयो? सोध्नु के धेरै गाह्रो छैन आज, खालि संख्या जोर घटाउ मात्रै मागिन्छ यसमा। भन्टे रिडिपात पनि एकचोटि भनिदिनु। रिद्धि भनेको हामीले रिद्धि भन्दा त्यो एकदम हावामा उड्ने, आकाशमा उड्ने, पानीमा डुब्ने भनेर सम्झेको उनीहरूको त हाम्रो दिमाग खाएको हो। रिद्धि भनेको सिद्ध गर्ने, जुन काममा हामी परिपूर्ण हुन्छौँ, पक्का हुन्छौँ नि, काम पक्का हुन्छ, अङ्ग्रेजीमा पर्फेक्सन भन्छ। त्यो काममा पर्फेक्सन हुने बित्तिकै सिद्ध हो, हामी त्यसलाई सिद्धि भयो भन्छौँ, सिद्धि प्राप्त भयो भन्छौँ होइन। त जुन काममा हामीले परिपूर्ण हुन्छ, त्यो काम पूर्ण जानिन्छ, सकिन्छ भन्न, त्यसलाई सिद्धि हुने अर्थमा त्यसलाई रिद्धि भन्छ। रिद्धि भनेको पूर्ण हुने होइन। अब त्यो रिद्धि भने के हुन्छ भने अगाडि अगाडि हिँड्ने भन्ने अर्थ छ होइन। अगाडि अगाडि हिँड्ने अरे पूर्वभाग, अनि पहिला हेतु भनेको पूर्वमा हुन्छ, फल भनेको पछि हुन्छ। तर जुन त्यो छ रिद्धि छ त्यो अगाडि हिँड्छ, अगाडि हिँड्ने अर्थ लिएर होइन, त्यसले युक्त अगाडि त्यो हुन्छ र त्यसको जुन आधार लिएर जुन फल पाइन्छ त्यसैले रिद्धिपाद। रिद्धि भनेको त्यो जुन हामी सिद्ध गर्छौँ, सिद्धको आधार भनेको जुन कुरोमा हामीले सिद्धि प्राप्त हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, त्यसको जुन आधार हुन्छ त्यसलाई रिद्धिपाद। के त भन्दा छन्द होइन। छन्द अब आधार हो, छन्द आधार भएर हामीले केही चिज पाउनु हुनाले छन्द रिद्धिपाद, वीर्य रिद्धिपाद, चित्त मीमांसा, यी 4 आधार लिएर होइन हाम्रो त्यो के काममा सिद्धि प्राप्त हुन्छ भन्ने अर्थमा यो रिद्धिपाद शब्द आएको। हजुर भन्टे। भन्टे वन्दना, सुखी हुनुहोस्। भन्टे विरट भनेको के? हजुर विरट
विरत भनेको के यहाँ विरत भनेको त टाढिनु देखिरहेको छ हैन रत भनेको लाग्नु विक छ अर्थ विकल विशेषमा हुन्छ वी पसना विको अर्थ विशेष रूपले हैन राम्रो देख्नु पसना देख्नु यहाँ वी भनेको उल्टो हैन विरत भनेको नलाग्नु भनेको टाढिनु ए विरत आदिबाट वेरेमनी शिक्षा पतन समाज आउँछ वेरेमनी त्यहाँबाट आउने हो हजुर अलगिनु टाढिनु विरत विरती सबै भाषा त्यस्तै हो वेरेमनी उस्तै सम्बन्धित भाषा नै हो अरू सोध्नुहोस् हजुर हजुर पूर्व भागमा लौकिक विपස්සना भन्दाखेरि कसरी हुन्छ भन्दै कहाँनिर भन्नुहुन्छ यो निजी आजकोमा कहिले पहिलाकोमा अहिले नै भयो भन्दै कुन ठाउँ कुन शीर्षक टाउकोमा पढ्नु त्यो भन्नु बिचमा पढ्दा बुझिँदैन यो पूर्व भागमा लौकिक विपස්සनाको हुँदा अरे हैन हजुर अब 37 बौद्धि पक्ष मध्ये अहिले 4 स्मृति प्रस्थानको माथि छोटो परिचित नाम दियो संख्या दियो हैन अब यहाँ आएर चाहिँ अलिकति त्यसको त व्याख्यान गरेको छ त्यो हो यस प्रकार 37 बौद्धि पक्ष धर्म मध्ये पूर्व भाग भन्दा अगाडिको भाग भन्दा यो सबभन्दा पहिला 4 स्मृति प्रस्थान आयो हजुर त्यो अगाडि त्यो भनेको लौकिक विपස්සनाको हुँदा अरे अब तपाईहरु अहिले मार्ग फल प्राप्त भएपछि त लोकोत्तर भयो हैन पहिला त लौकिक हो हैन अनि मार्ग फल प्राप्त नभएसम्म लौकिक हुन्छ भन्दै अम्ना हो नि त मार्ग फल लोकोत्तर हो नि त यो संसारमा माथि गोत्रको चेन परिवर्तन भन्ने कुरा बताएन हामी त पृथ्वी पटमूर्ख भेडो छ नि प्रत्येक जन्ममा हजुर हैन त लौकिक हो हाम्रो दैनिक जीवनको जुन छ नि भौतिक जीवनमा चलिरहने योबाट माथि उठ्छ त लोकोत्तर भनेको हजुर लोकोत्तर भने यो हाम्रो जुन हाम्रो भौतिक जीवन छ त्यसबाट माथि उठेको भन्ने अर्थमा लोकोत्तर भन्छ हैन हामी अहिले लौकिकमा सांसारिक जीवन भन्छ नि हजुर हैन अंग्रेजीमा वर्ल्डली लाइफ भन्छ त्यो सांसारिक जीवनलाई लौकिक भनेको यो लोकको व्यवहार जुन छ त्यसमा हामी डुबिरा छौं त्यसलाई हामी लौकिक भन्छ अब यो जुन सती पठान छ हामीहरु त अब सुरुमा ध्यान गर्नेको सुरुवातबाट नै होस राख्न सुरु गर्नु पर्यो हैन तर अहिले आएर चाहिँ मार्गफल प्राप्त गरिसक्यो त पहिला त हामीले मार्गफल प्राप्त गर्दा लौकिक जीवनमा छौं त्यो कुरा भन्न आएको हैन त्यसरी पनि हामीले त ध्यान अभ्यास सती पठान सूत्र त गर्यो नि त हजुर त्यो गर्दाखेरि जुन सती पठानो कायन पस्न चित्तन पस्न वेदन पस्न चित्तन धर्म पस्न छ त्यहाँ विभिन्न विधि बताएको छ त्यहाँ हजुर त्यो विधि अनुसारको यहाँ कायन पस्नमा चाहिँ 14 प्रकारको हुन्छ वेदनन पस्नमा 9 प्रकार हुन्छ चित्तानुपस्नामा 16 प्रकार हुन्छ र धम्मानुपस्नामा 5 प्रकार हुन्छ त्यो अल्प व्याख्यान गरिदिएको पूर्वभाग भन्नुहुन्छ अलि यहाँ पनि सुरुमा चाहिँ पूर्वभाग हुन्छ लौकिक विपස්සना अगाडिको अहिले हामीले गरेको ध्यान अभ्यास लौकिक विपස්සना हो मार्गफल प्राप्त हुन लोकोत्तर हुन्छ हजुर अहिले हामी चाहिँ लौकिक विपස්සना छौं अहिले हामीले अभ्यास गर्दा पनि त्यो सतिपठान सूत्र गर्ने हो त हामी जुन हामी गर्छौं एउटा एउटा तरिकाले गर्छौं त्यो गर्दाखेरि कायन पस्ना चेतन वेदना पस्ना चेतन पस्ना धर्म जुन त्यहाँ शीर्षक पनि पढ्नुस् यो विधि छ हैन त्यो विधिको संख्या गन्ती गर्ने हुने यसरी हैन 14 9 अनि 16 र 5 देखा पर्छ हजुर त अहिले मैले यो दिउँसो हेर्छु भन्दा हुँदै यता अलमल कता अलमल भयो अरू लागे भत हतार हेरेको त अनि मैले यो वेदना प्रश्नमा हेरे त्यहाँ 9 वटा छ बटे त्यो वेदना प्रश्न त त्यो परमार्थ किताब छ नि त्यसमा त 6 वटा मात्र लेखिरहेको छ वेदना पहिला 3टा छन् सुख दुःख उपेक्षा छ सामिस 2टा निरामिस छ अनि फेरि उपेक्षा 3टा 2वटा 6 वटा हुन्छ माथि 3टा 6 3 9 वटा भयो ए अब तपाईले कुन किताबमा कसरी पढ्नु उहाँले कुन ठाउँ अब लेख्ने तरिका फरक छ है फेरि हैन हजुर अहिले कुन सन्दर्भमा लेखेको हुन्छ त्यो राम्रोसँग अध्ययन नगरेसम्म प्रतिक्रिया गर्न मिल्दैन सकिँदैन हजुर ल अब सोध्नुस् अरु अब आज धेरै छैन त मलाई सोध्ने पनि सजिलो हुन्छ बुझ्नु पनि सजिलो छ सोध्नु पनि सजिलो छ आज त्यस्तो गाह्रो प्राविधिक शब्दहरू छैनन् भने अनि
प्रतिपन्न भन्दाखेरि कसरी हुन्छ? सम्पूर्ण हुन्छ। प्रतिपन्न भनेको खुट्टा टेकेको हो। प्रतिपन्न भनेको अँ, हजुर हाम्रो जुन ज्ञान छ त्यसमा स्थिर भएको, अँ, त्यसमा दृढ भएको होइन, हजुर। पक्का भएको भन्नु न, जे अर्थ लगाइदिनुहोस्। अँ, सुप्रतिपन्न भगवतो सावक सङ्घ भनेन। हजुर अँ, धर्म विनयमा सुप्रतिष्ठ भगवानको श्रावक सङ्घ भन्ने गीत गाउने हो नि, अँ, हो। अर्थ लगाएर पढ्दाखेरि। प्रतिपन्न भनेको प्रतिष्ठित, खुट्टा टेकेको, दृढ भइसकेको, अब त लड्दैन, चिप्लेर लड्दैन, सिमेन्टको खम्बा जस्तै एकदम दृढ भएर बस्छ भन्ने अर्थ हो। अरू सोध्नुहोस्। यो अब त यो सेयर स्क्रिन त नभए पनि हुन्छ होला। भन्दै हजुर सोध्नुहोस्। को बोल्न लाग्नुभएको? बुद्धलक्ष्मी? कसले सोध्न आँट्यो? को बोल्नु खोज्नु भएको? धमानु प्रश्नको एकचोटि भनिदिनुहोस् न भन्दै। 5 प्रकारका छन् होइन भन्दै। त्यसको बारे अलिकति वर्णन गरिदिनुहोस् न। यहाँ मोटामोटीको 5 प्रकार छन् भनिरहेको छ। फेरि लम्बिन्छ होला, फेरि यहाँ मन कता खोइ अर्को किताब हेर्नु पर्यो नि त्यसको लागि। खोइ कता यहाँ यसो हेरिरहेको थिएँ, फेरि विषय लम्बिन्छ। एउटा विषय भने पुरा हुन्छ त्यो। त्यसै गऱ्यो भने एउटा च्याप्टरलाई 1 हप्ता 2 हप्ता लगातार पढ्नुपर्ने हुन्छ। म त पढ्दै आएको छु नि। धम्मानुप्रश्न एउटा निवरण चाहिँ हेर्नुहोस्। 1, 2 खण्ड होइन, स्कन्द, आयतन 4 बोजङ्ग, अर्को सत्य सच। हजुर यो 5 वटाको ध्यानाभ्यास गर्ने काम सतिपट्ठान सूत्रमा धम्मानुप्रश्न अन्तर राखिएको छ। हजुर र अर्को त मैले हेर्नुहोस्, अब काय वेदना चित्तमा, कायमा एउटा शरीर मात्र हेरे पुग्छ, वेदनामा वेदना हेरे पुग्छ, चित्त यो यसमा दुईटै हेर्नुपर्छ, नाम र दुवै हेर्नुपर्छ। धमानु प्रश्नमा त्यसको जुन प्रभाव हुन्छ, नामको प्रभाव, त्यो प्रभाव अध्ययन गर्ने हो। हजुर यहाँ जुन प्रश्न भन्दाखेरि शरीरको मात्र हेर्ने हो भन्दै। हजुर आफ्नो शरीरको विषय मात्र हेरेर पुग्छ। केमा कायानु प्रश्नमा काय भनेको शरीर त हो। काय भन्छ शरीरमा धेरै बहुत विधि फरक छ होइन, श्वास प्रश्वास आनापानी भए विधि फरक छ, क्रियापत्र छ, तर शरीरको हेर्ने हो। हजुर शरीर वेदनामा वेदना मात्र हेर्ने हो, चित्तमा चित्त मात्र हेर्ने। आफ्नोमा छुट्टै छ, तर धम्मानुप्रश्न दुवै हेर्नुपर्ने हुन्छ। हजुर जब निवरण मात्रै हेर्नुपर्छ होइन। अब खण्ड पनि त्यही हो, आयतन त्यस्तै हो, बोजङ्ग पनि त्यस्तै हो। एउटा विषय हो, त्यसको धम्म भन्दा स्वभाव हुनाले बाँकी जुन शरीरको स्वभाव छ त्यसलाई हेर्ने हो। हजुर सतिपट्ठान सूत्र एकपल्ट दोहोऱ्याएर हेर्नुहोस्, अन्त बुझ्न सजिलो पर्छ। हजुर जन सत्य त 4 आरो सत्य सबै त्यो एक प्रकारको ज्ञान जस्तै हो त्यो त होइन। यसमा शरीर मात्रै हेर्नु, नामहरू सबै हेर्नुपर्ने हुन्छ। अब धम्मानुप्रश्नमा चाहिँ नामहरू दुवै आउँछ। शरीरमा जुन नाम मिलेर जुन स्वभाव प्रकट गर्छ त्यो प्रकटको लागि गर्ने हो, अध्ययन गर्ने हो धम्मानुप्रश्न। भन्दै हजुर वन्दना, एक क्विक क्वेसन है तपाईँलाई। हजुर यो जस्तै कि चित्तानुप्रश्न हामीले जुन चाहिँ भन्छौँ नि, चित्त जागेपछि वेदना थाहा हुन्छ होइन। जस्तै कि कुनै पनि मनमा अथवा केही झलक आउने बित्तिकै त्यसले वेदना दिन्छ, तर त्यो वेदना हेर्नको लागि अलिकति क्लियर माइन्ड राखेर हेऱ्यो भने देखिने हुन्छ त्यहाँ राग, द्वेष अथवा न्युट्रल होइन। त्यो 3टामा एउटा चाहिँ हुने रहेछ। अनि जस्तो अब यो चित्त आयो, चित्त आउने बित्तिकै त्यसले वेदना टच गर्छ, अन्त देखिन्छ वेदना। अब यसले राग हो कि द्वेष हो र अथवा न्युट्रल। अब यो त भयो गयो, अब त्यो उठ्यो उदय भयो व्यय हुन्छ।
जस्तो धम्मानुपස්සनामा चाहिँ एउटा मेरो के एउटा चाहिँ इस्टाब्लिस हुन सकेको छैन भने जस्तै चित्तानुपස්සना चाहिँ इस्टाब्लिस केही हदसम्म हुन थालिरहेछ, प्र्याक्टिस गरिरहेको छु चित्तानुपස්සना। तर धम्मानुपස්සनामा जस्तै हजुरले भन्यो नाम र रूप, जस्तै कि यो कसरी चाहिँ यसलाई चाहिँ अब जस्तै इस्टाब्लिस गर्न सकिन्छ ल हेर्ने तरिका, यो एट द एन्ड यो तपाईँको के भन्छ यो वेदनामै टच हुने हो नि होइन र भन्थे, थाहा त वेदनाबाट पाउने हो नि। खास कुरो के छ भने यहाँ हाम्रो ध्यान विधिमा फरक पर्छ हैन। हामी अब ध्यान विधि त सुरुवात एउटा विधि हो, मैले भने विधिमा जोड नदिउँ भने बार बार भन्छु। त्यसले उत्पन्न हुने स्मृति समाधि प्रज्ञामा जोड हाम्रो उपलब्धि के हो त्यसमा ध्यान दिने, त्यो भयो भने यो कुरा स्पष्ट हुन्छ हैन। हामीले वेदना पस्नान भनेर वेदनामा लाग्छौँ, अब कायन पस्ना काट्न लाग्ला हैन। तर एउटा छुट्टै छुट्टै हामीले अलि किताबी भाषामा चाहिँ कायन पस्ना छुट्टै, वेदना पस्ना छुट्टै, चित्तानु छुट्टै हुन्छ। तर ध्यान अभ्यास गर्दाखेरि त्यो छुट्टै हुँदैन। हेर्नुहोस्, एउटै मात्रै केन्द्रित गर्नु भनेको त धेरै समाधि चित्त एकाग्र गर्नुपर्छ। इन जेनरल त्यो एकपछि अर्को जानकारी भइरहेको हुन्छ। त्यो एक प्रकार जानकारी गर्दा हामीले कायनुपस्ना, चित्तानुपस्ना र वेदनानुपस्ना गर्न धम्मानुपस्ना गर्न सजिलो हुन्छ। मोटामोटी शरीरको जुन व्यवहार हुन्छ त्यो व्यवहारहरूलाई धम्मानुपस्ना सजिलो हुनाले धम्मानुपस्ना जति स्पष्ट हुन्छ नि त्यति कायनुपस्ना, चित्तानुपस्ना, वेदनानुपस्ना हुँदैन। त्यसलाई छुट्टै मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले जुन वेदना सोझो हिसाबले चित्तको गर्ने बित्तिकै सबभन्दा पहिला हाम्रो जानकारी हुने रूप हो, स्थूल हुन्छ। त्यो रूप भनेको वेदना होइन हैन। हामी अब पृथ्वी जल अग्नि वायुको स्वभाव प्रकट हुन्छ, तातो चिसो हुन्छ, त्यसलाई हामीले वेदना भनेर भाषा प्रकट बिग्रेको। तातो चिसो छुट्टै हो। त्यसपछि मनले प्रतिक्रिया गर्छ वेदनाको रूपमा, सुख दुःख अनुभूति, शारीरिक सुख मानसिक सुख हुन्छ, त्यसको प्रति त्यो वेदना हो हैन। फेरि त्यसपछि अर्को संज्ञा छ, त्यो के हो भनेको चिन्ने स्वभावहरू हुन्छ हैन। त्यसको आधारमा फेरि प्रतिक्रिया गर्छ, त्यसले यो गरौँ त्यो गर्नु भने यसरी क्रमबद्ध अगाडि गइरहेको हुन्छ। अब हाम्रो ध्यान गर्दाखेरि कहाँ पुग्यो, रूपमा अड्केको छ कि वेदनामा हो कि संज्ञामा हो कि संस्कारमा हो कि हैन। विज्ञान त अति सूक्ष्म हुन्छ, त्यसलाई जान्नु धेरै गाह्रो छ। यहाँ अस्ति यो अभिधारमा पनि बताइयो लौकिक हुनाले अब धेरै कति त बुद्धकै मात्र ज्ञान हो सक्छ भनेको छ, कोही लोकोत्तरमा पुगेर भनेको छ। त्यसले विज्ञानले चाहिँ बुझ्नु बडो गाह्रो। तर यो चारवटा चिजले हेर्न सकिन्छ। तर त्यो जुन बेला जुन त्यो टाइममा जुन गर्छ नि त्यो टाइममा ध्यान अभ्यास गर्दाखेरि चारवटा मध्ये कहाँ हाम्रो मन लाग्यो त्यसलाई ध्यान दिने हो। किताबी भाषा मात्रै यो लामो लामो भनेर चारवटा फरक फरक गर्ने हो हैन। अहिले वेदनाको अभ्यास गरेछ भने सिधा वेदना पुग्छ, रूपको अभ्यास गर्नेलाई रूपमै पुग्छ, संस्कारको अभ्यास गर्नेले संस्कार प्रति चित्त प्रत्यागर कल्पना आदि आएकोमा ध्यान जान्छ, त्यो अध्ययन गर्ने हो। र जुन यो संस्कार प्रक्रिया गरिन्छ नि हाम्रो स्वभाव त्यो चाहिँ धम्मानुपस्ना गर्ने हो। धम्मानुपस्नाको आफ्नै विशेषता छ, चित्तानुपस्ना आफ्नै विशेषता छ, वेदनानुपस्ना आफ्नै विशेषता छ, कायन आफ्नै विशेषता छ। तपाईँ लगातार अभ्यास गर्दै गइसकेपछि अब चित्त एकाग्र हुँदै जान्छ नि, त्यसले गर्दाखेरि तपाईँ यो किताबमा बताए अनुसार चाहिँ अलि छुट्टै ढङ्गले गर्न सकिन्छ। तर इन जेनरल तपाईँ अलिकति विचार गर्नु नि चाँडै चाहिँ एकपछि अर्को भइरहेको हुन्छ। तपाईँ त्यसमा अब वेदनानुपस्ना गर्दाखेरि यता ध्यान नदिएको मात्रै हुन्छ, नभए तपाईँ यो निवरणहरू भन्नु न त आइरहेकै हुन्छ। त्यो निवरण कायनुपस्नामा निवरण छ, चित्तानुपस्ना निवरण छ, वेदनानुपस्ना निवरण छ। हामीले त वेदना त निवरण हेर्ने नभनेर चाहिँ अब वेदनानुपस्ना जाने भनेर हाम्रो सिकाइ विधि सिकाएको हुन्छ, उता लागेको मात्रै हो। आफ्नो अनुभवलाई ध्यान दिनुहोस् त। निवरण जो धम्मानुपस्ना अन्तर्गत पर्छ त्यो त आइरहेको हुन्छ त्यहाँ। त्यही कुराले तपाईँले आयतन हेर्नुहोस् त, आँखामा दृश्य देख्यो हैन, आँखाले देख्यो अनि देखेमा चित्त उत्पत्ति हो, यो त भइरहेको हुन्छ त्यहाँ। तपाईँले त्यसमा जोड दिनु किन अब वेदना हेरेर भनेपछि वेदना हेर्दाखेरि यो बाहिर कुरालाई हामी ध्यान दिँदैनौँ, नभए त्यो सबै कुरा त्यहाँ एकपटक भइरहेको हुन्छ। हामीले कसलाई महत्त्व दिने भन्ने कुरोमा यो सतिपट्ठानले समूह छुट्याइदिएको मात्रै हो। हामी ध्यानीहरू साधक साधिकालाई त्यो किताबी भाषामा होइन कि त्यो प्रतिक्षण कस्तो अनुभव हुन्छ त्यो अनुभवलाई ध्यान दिनु भने चाँडै चाहिँ एकैचोटि भइरहेको हुन्छ। हेर्नुहोस्, वेदनामा मन गयो ठिकै छ, के फरक पर्दैन, आयतन गयो ठिकै छ, निवरणमा गयो ठिकै छ, तर त्यसलाई जान्ने हो। र हाम्रो कोसिस छ भने त्यो होस प्रबल भने त्यो गलत कुराहरू छ, निवरण त गलत हो, त्यो अगाडि बढ्न पाउँदैन। अब आयतन त गडबडी होइन हैन, दृश्य खराब होइन, चक्षु खराब होइन,
चक्षुबाट थाहा पाउने चक्षु विज्ञान खराब होइन त त्यसलाई जानकारी गरेर लाने हो। त्यहाँ चाहिँ वेदना भन्ने कुरा आउँदैन। यो जुन क्रम अगाडि बढ्छ त्यो आयतनबाट पनि यो वेदनाको बारे कसरी शरीरमा प्रभाव परेको थाहा हुन्छ। त्यो वेदनाले शरीरमा मनमा कस्तो रियाक्सन गरेर कस्तो चित्त उत्पत्ति गरेर कस्तो सम्मान गरेको थाहा हुन्छ। त्यसले गर्दा शरीरमा कस्तो प्रभाव भएर जो तातो चिसो कसरी हो जुन पञ्चस्कन्ध क्रम छ त्यो थाहा हुन्छ। त्यो सबै थाहा पाइरहेको हुनाले चाहिँ ध्यान अभ्यासमा चाहिँ यही हुन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन। प्रति क्षण नयाँ नयाँ घटना हुन्छ, त्यसमा जहाँ हाम्रो मन पुग्यो त्यो हेर्ने मात्रै हो। त्यति मात्रै फरक हो। किताबी भाषा कहिलेकाहीँ हामीलाई भ्रम पारिदिन्छ। हेर्नुहोस् यो माने त्यो जुन देखेको विषयहरू छ यस प्रकारको छ है भनेर छुट्याएर टुक्र्याएर देखाउन खोजेको मात्र किताबले। किताबको जस्तै चाहिँ कहिलेकाहीँ हुँदैन। हेर्नुहोस् यो साथी पठानमा चाहिँ साथी पठानमा हाम्रो जुन ध्यान गर्ने तरिका छ हाम्रो त अब स्मृति पनि प्रबल हुँदैन, समाधि पनि प्रबल हुँदैन। मुख्य समाधि प्रबल त जहाँ एउटा एउटा गरेर हेर्नुपर्ने पिन पोइन्ट कन्स्ट्रक्सन भन्छ नि त्यस्तो अवस्था नपुगेको कारणले गर्दाखेरि अहिले त इन्जिनियरले हेर्दै जाने हो। जसको समाधि प्रबल हुँदै गयो उसले अनि टुक्रा टुक्रा हेर्दै जाँदाखेरि बल्ल यो किताबमा भनेको अनुसारको छुट्याएर हेर्नु मिल्छ, नभए त गाह्रो हुन्छ। हेर्नुहोस् अनि जस्तो अनुभूति हुन्छ त्यसलाई नै थाहा पाउँदै जाने हो। हात लागेको माछा ठुलो भने जस्तै होइन, पानीको माछा ठुलो भन्दा जस्तो अनुभूति छ त्यसलाई जानकारी थाहा पाउँदै गयो भने हाम्रो सती पठान वा स्मृति समाधि प्रबल हुँदै जान्छ। बुझ्नुभयो मैले भनेको भाइराज? बुझेँ, धन्यवाद भन्थे, क्लियर भयो। यो भनेपछि हामीले जस्तै यसको एन्ड टु एन्ड चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ राम्ररी हेर्नुपर्ने रहेछ। हेर्नु चाहिँ स्मृति जे हुन्छ अगाडि जुन आउँछ नि आलम्बन एउटा कुरा। अब आलम्बन ल म यहाँ हाम्रो विद्यार्थीले भन्नु अस्ति एकपल्ट थाहा छ हङकङबाट मेरो फोन आयो भने नि मैले उहाँकै हो, मैले उहाँलाई सम्पर्क आज सम्पर्कमा आउनुभएको छ। त उहाँ ध्यानमा केटाकेटी हुँदाखेरि ध्यान बसेको मसँग अरू त्यत्रै विद्यार्थी सबैले मलाई ध्यान सम्झेको छैन होला। त उहाँले मलाई सम्झिनु आजकल उहाँ हङकङमा हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ गरेर काम गर्दै चाहिँ बस्नुहुन्छ। त विपस्ना खुद लाग्नुहुन्छ उहाँ होइन। त्यसैले उहाँ विपस्ना ध्यान सम्बन्धी सोधिरहन्छ। तर मैले तपाईँले एउटा भाषा शब्द आज प्रयोग गर्न चाहन्छु, आलम्बन। बुद्ध शिक्षामा वा ध्यानको विषयको ध्यान भन्नु नभए पनि बुद्ध आलम्बनको शब्द खुब प्रयोग हुन्छ। तर नभए हामी हिन्दू शिक्षाले मान्नु वा साधनामा इन्द्रिय विषय भन्छ होइन, दृश्य शब्द होइन, गन्ध छ नि, स्वाद, शरीर स्पर्श यो विषय हुन्। तर यो विषयलाई जोड दिँदैनन् बुद्ध शिक्षामा। यसको ध्यानको भाषाबाट भन्नु है, शब्द स्पष्ट भाषा आलम्बन नै भन्छ। हेर्नुहोस् तपाईँले किताबमा पढ्दा इन्द्रिय विषय भनेको धेरै कम्पाउन्ड पाउनुहुन्छ। आलम्बन छ किन भनेको त भन्दा आलम्बन भनेको ग्रहण गर्नु होइन, त्यसमा टाँसिनु होइन। अब जुन दृश्य संसारमा धेरै दृश्यहरू छन् तर त्यो दृश्य आलम्बन हो। जुन दृश्य चाहिँ हाम्रो आँखामा ठक्कर खाँदा मैले देखेँ भन्ने चित्त उत्पत्ति हुन्छ र जुन दृश्यले आँखामा ठक्कर खाएर मैले देखेँ भन्छ त्यसले मात्रै हाम्रो मनमा प्रतिक्रिया गर्छ। हेर्नुहोस् त जुन दृश्यले हाम्रो मनमा प्रतिक्रिया नै गराउँदैन त्यसको कुनै असर त्यो विशेष हामीले केही गर्नु त्यसले केही बिगार्दैन। जब त्यो दृश्य आँखामा ठक्कर खान्छ अनि जब मन उत्पत्ति हुन्छ देख्यो भने त्यसपछि रियाक्सन गर्ने हो। त्यसैले मनलाई रियाक्सन गर्नुमा केले आधार गर्छ भन्दा देखेको दृश्य मात्रै, सारा दृश्यले होइन। त्यसैले इन्द्रिय विषय अनुसार दृश्यले सबै हामीलाई मतलब छैन, तर त्यो दृश्य हामीलाई मतलब छ जसले हाम्रो मनमा प्रभाव पार्छ होइन, देख्ने चित्त उत्पत्ति गर्छ। शब्दले त्यो शब्द जसले हामीले सुन्ने चित्त उत्पत्ति गर्छ त्यसलाई आलम्बन भन्छ। आलम्बनले हाम्रो मनमा प्रभाव राम्रो पनि होला नराम्रो पनि होला, बेहोसी भए गल्ती हुन्छ। त्यसैले हाम्रो ध्यान जहिले पनि आलम्बनमा हुनुपर्छ। सर जुन ध्यान अभ्यास गर्छौँ त्यो जुन मनले ग्रहण गर्छ त्यो हाम्रो आलम्बन हो। चाहे त्यो कायन पस्नाको विषय हो, चाहे चित्तान पस्ना हो, चाहे वेदना धम्मान पस्ना हो, त्योले चाहिँ आइसक्यो त्यसले हाम्रो मनमा प्रभाव पर्छ। अब त्यसले अकुशल बनाउन सक्छ होस पुगेन भने। त होस पुग्यो भने त्यो आलम्बन थाहा हुन्छ, त्यसले हामीलाई गल्ती गर्न दिँदैन। त्यसको आधारमा समाधि विकास हुन्छ, त्यसको आधारमा प्रज्ञा विकास हुन्छ। सबै जानकारी आएर अन्तमा आएर मार्गफल प्राप्त गरेर अरहन्त हुन सक्ने सम्भावना छ। त्यसैले जुन कुरोले हामीलाई मनमा प्रभाव पार्दैन त्यो विषयहरू जुनसुकै संसारभरि जहाँ छ त्योसँग हामी डराउनु पर्दैन। कोसँग डराउनु पर्छ त आलम्बन, जुनलाई मनले ग्रहण गर्छ त्यसलाई त्यसमा डराउनु पर्ने हुनाले हाम्रो ध्यानको काम के हो भने त्यो ग्रहण हुने बित्तिकै त्यो ग्रहण भयो, देखियो, सुनियो होइन, अब सुँगियो, स्वाद पायो, छुइयो, विचारा भनेर तुरुन्तै त्यसलाई थाहा पाउनुपर्छ। त्यो सती पठान वा ध्यानको विशेषता हो। भाइराज बुझ्नुभयो? हजुर भन्दै धन्यवाद। त्यसले जे छ त्यसलाई थाहा पाउने हो, त्यसलाई छोड्नुहुन्न। नभए त्यसले त बेहोसीमा त्यसले भित्र काम बिगारिसकेको हुन्छ, थाहा नै हुँदैन हामीलाई।
थाहा पाउने जानकारी दिने होसको काम हो। बेहोसीमा त भित्र कहाँ गयो थाहा नै हुँदैन, जब होस आउँछ ए भनेर पस्ताउने बाहेक उपाय छैन। जे हुन्छ अगाडि आउँछ, जुन थाहा हुन्छ तर थाहा पाउँदै जाने हो, त्यसले कुनै गल्ती गर्न नपाओस्। ध्यानको विशेषता त्यो हो। धन्यवाद मन्त्री। विशेष गरी सती पठान भन्छ। अब यता हामी महाशय साहित्यमा चाहिँ बिहान सुरुदेखि सती पठान भन्छौँ, खास फरक पर्दैन। उता नेपाल विपश्यना केन्द्र वा गोइङ्काको ध्यान विधिमा छुट्टै सती पठान छ। तपाईँले सती पठान बसिसक्नुभयो। अब ओभरअल हेर्ने हो, त्यसलाई जे आउँछ हेर्दै जाने, त्यसले कतै गल्ती गर्न नपाओस्। त्यति अलर्ट स्मृति भनेकै सतर्क भएर पाले पहरा सैनी जस्तो बस्नुहुन्छ। यति सतर्क भएर बस्ने कि त्यो आलम्बलले हाम्रो मनमा कुनै गलत प्रभाव पार्नु नपसोस्। जे आउँछ थाहा पाउँदै जाने हो। तर जो थाहा पाउनु तपाईँले भन्नुहुन्छ वेदना अर्थ, त्यो क्रमले अगाएको थाहा पाइहाल्छ। त्यो चाहिँ होइन भनेको होइन नि, फेरि त्यो हुन्छ, तर जे आउँछ थाहा पाउनु जाने हो। ल अरू सोध्नुहोस्। भन्दै यहाँ रातको 12 बजे हजुरसँग बिदा लिन चाहन्छु। हस् ल, साधुवाद। आउनु भएको धेरै साधुवाद। म त पत्याएको थिएँ। हजुर तपाईँको होला टिङ टिङ गर्दै होइन भन्दै म अघि विपसना ध्यान बसिरहेको थिएँ, अनि उता युकेबाट दाजुलाई आनापाना सिकाउँदै थिएँ, उहाँ पनि जाँदै हुनुहुन्छ। अनि त्यतिखेर यसो हेर्दा फेरि हजुरको ठ्याक्क टाइमदेखि अनि जोइन गर्नु पर्यो भनेको। भोलि आउँछ हजुर। हस् ल, आउनुभयो धेरै धन्यवाद, साधुवाद। अरू कसरी सोध्नुपर्ने अरू हजुरलाई? 9:40-42 मैत्री शाक्य के छ सोध्नु हजुरलाई? हजुर छैन भन्टे। ठिकै छ। ल कसैको केही सोध्नु छैन भने अब बोधि ज्ञान शरण गच्छामि भन्नु होइन। अब आज धेरै ठुलो धेरै गाह्रो विषय छैन, खालि हिसाब किताब मात्रै हो। बिस्तारै हिसाब किताब गर्नुहोस्, पाउनुहुन्छ। अहिले हाम्रो यस क्रममा पण्डितज्यूले क्लास लिनुभएको अवस्थामा हाम्रो विद्यार्थीहरूले आज पनि जुन प्रश्नहरू जिज्ञासाहरू राख्नुभयो। हाम्रो नियमित रूपमा पण्डितज्यूले धेरै वर्षौटा जगाउनु भएर दिनका दिन क्लास लिइराख्नु भएको छ। हाम्रो लागि ठुलो उपकार हो र यसबाट पण्डितज्यू आफू पनि विशुद्धि मार्गको अनुवाद गर्नुभएको कारणले गर्दा पनि हामीले यो विशुद्धि मार्गको अलि गाह्रो पाठ जुन 10 कक्षाको अलि धेरै पाठ भएको यो भन्नेलाई नै अहिले यो अनुरोध गर्न पाएँ र भन्नेले पनि उहाँले सहर्ष स्वीकार गर्नुभयो। यो हाम्रो ठुलो भाग्य पनि हो, लाभ पनि हो। र अहिले विद्यार्थी पनि यो राति 9:45 बजेसम्म अथवा 10 बजेसम्म क्लासमा बस्नु परे पनि केही गाह्रो नमानिकन क्लासमा बसेर अध्ययन गरिराख्नु भएको छ, ज्ञान लिइराख्नु भएको छ। र भन्डेज्यूले पनि यो अहिले प्राप्त विज्ञानको जुन अहिले सुविधालाई हामीले तालमेलपूर्वक यो युटिलाइज गर्न सकिन्छ भन्ने विषयमा भन्डेले यो जोड दिइराख्नुहुन्छ। अहिले पण्डितज्यूले पनि जुन आफूले विभिन्न ग्रन्थहरू अनुवाद गरिराख्नु भएको छ, सम्पादन गरिराख्नु भएको छ। अब सम्यक सम्बुद्ध, बुद्ध जीवन सम्बन्धी, त्यस्तै गरेर सम्यक संस्कार, त्यस्तै यो विशुद्धि मार्ग भयो, त्यस्तै सत्यपठान ध्यान भावना निर्देशन सम्बन्धी अरू सम्यक गीतहरू पण्डितज्यूले धेरै सम्पादनहरू गरिराख्नु भएको छ। सम्यक गीतहरू पनि यसरी हाम्रो पण्डितसँग हाम्रो निकट हुन पाएकोमा अहिले यो जुम मार्फत पनि पण्डितज्यूको पनि यो क्लासको क्रममा पण्डितज्यूले पनि जुम अहिले पहिलोपटक चलाउँदै हुनुहुन्छ। पण्डितज्यूले पनि अब यस क्रममा हामीले धेरै नै सहयोग प्राप्त भइराखेको छ। पण्डितज्यूले पनि अब सद्धम्म पालक उपाधिसम्म पण्डितज्यूले जुन अध्ययन गर्नुभएको कारणले गर्दा पनि अहिले पण्डितज्यूप्रति अब हाम्रो परिधिप्रति पण्डितको पनि झुकाव देखिएको छ। पण्डितज्यूले पनि सहयोग गरिरहनु भएको छ। यस क्रममा अब हामीले पण्डितज्यूको साथ सहयोगको लागि धेरै धेरै साधु कृतज्ञता ज्ञापन गर्न चाहन्छु र पण्डितज्यू पनि निरोगी सुस्वास्थ्य भएर हाम्रो परिधि र बुद्ध शासनको लागि धेरै नै हाम्रो योगदान हाम्रो भइराखेको हामी
देख्न चाहेका छौँ र देखि अझ प्रगति होस् भन्ने हाम्रो मङ्गलमय कामना रहेको छ र यति कामनाको साथै अहिले प्रत्यक्ष रूपमा हाम्रो जोममा उपस्थित हुनुभएका अहिले पलिते ज्ञानी हाम्रो बङ्गबाटे हुनुहुन्छ राधिका महर्जन खला राधिका कृष्ण प्रसाद मैत्री साके गुण महर्जन निर्मला टाम्राका चन्द्र साके प्रकाश रेबिका खला र नानमय पुन सरस्वती अब यसरी अहिले जोममा उपस्थित हुनुभएका सबै महानुभावहरू परिधि विद्यार्थीहरू साथसाथै हाम्रो विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्नुभएका अध्ययन गर्नुभएका ज्ञान लिनुभएकाहरूलाई सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। अब भोलि बुधबारको दिन हामीले भोलि दिउँसो कार्यक्रम दिउँसो चाहिँ क्लास छैन भोलि पण्डितज्यूले दिउँसो विशुद्ध मार्गको क्लास लिनुभएको पण्डितज्यूले अहिले राति दिनका दिन दिइराख्नु भएको हुनाले भोलि 3:30 बजे छुट्टी छ तपाईँलाई है। अनि दिउँसो 6:15 बजेको समयमा मङ्गल पण्डितज्यूले पाली ट्रान्सलेसन लिइराख्नु भएको छ। अस्ति उहाँले पण्डितज्यूले कश्यप भारद्वाजको सूत्रको लिनुभएको थियो अनुवाद र त्यसपछि हाम्रो 8:30 हाम्रो पण्डितज्यूको नै क्लास हुनेछ। सबैलाई धेरै धेरै साधुवाद क्लासमा निरन्तरताको लागि पनि अनुरोध गरी आजको क्लास यहीँ बन्द गर्न चाहन्छु। चेराङ तेटो सदामो लोगो होडो सुखी सदा।